कहिले यस्तै गाँजाहरू खुवाए पनि निकाउँछ। 10,000 पैसा लगेको छ, 3-4वटा दिने भनिरहेछ, कत्रो दिने थाहा छैन। अब खानु पाएन भने त त्यस्तै भान्टाभुन्टो हुन्छ, त्यस्तै हुन्छ नि। जुगा पर्छ, अब छेरपट्टि लाग्छ, तुरुन्तै छेरपट्टि लाग्छ। पानी आयो भने चिसो घाँस खाँदैन। आमा नमस्कार। नमस्कार बाबु। हजुरको शुभ नाम? मेरो नाम? हजुर। मेरो नाम सानमाया हो। सानुमाया नगरकोटी। हजुर। हजुर यो बाख्रा पालन कहिलेदेखि गर्नुभयो आमा? यो बाख्रा पालन त पहिल्यैदेखि नै, पहिलादेखि नै ससुरादेखि हुँदादेखि नै बस्तु पालेको। घरमा नि पाल्नुहुन्छ? हजुर। यो बाख्राले कतिवटासम्म ब्याउँदो रहेछ आमा? बाख्रा त ब्याउँछ होला, अब झनै 8-9 बेत त होइन, एकचोटिमा कतिवटा ब्याउँदो रहेछ यसले? 3टा ब्याथ। 3टा ब्याउँछ। हजुर। कति यो वर्षौनी ब्याउने हो कि 6 महिनामा ब्याउने? 6 महिना ब्याउँछ। ए 6 महिना ब्याउँछ। 6 महिना। 3टा ब्यायो भने चाहिँ धेरै फाइदा हुन्छ। 6 महिनामा ब्यायो भने वर्षको 2 बेत हुन्छ। अनि यसलाई के खुवाउनुहुन्छ आमा? घाँस खुवाउने, अब धेरै जस्तो खोले खुवाउनु पर्छ। खोले खुवाउनु पर्छ। ए जति खोले खुवाए त्यति तागत नि हुन्छ। खोले टन्नै खुवायो भने चाँडै बढ्छ पनि, चाँडै बढ्छ। अब घाँस दिनु पर्यो, अब यस्तो कटहरू दिनु पर्यो। कट खुवायो भने राम्रो हुन्छ। अब खानु पाएन भने त त्यस्तै भान्टाभुन्टो हुन्छ, त्यस्तै हुन्छ नि। अनि यो कसरी बेच्नुहुन्छ तपाईँले? अब वस्तु जिउ हेरेर, अब सानो छ भने सानै मोल हुन्छ, ठुलो भयो भने ठुलो छ भने ठुलै अलि हेरेर। कतिको फाइदा हुँदो रहेछ, के हुँदो रहेछ यो? अब फाइदा त खोइ बेच्या छैन। अस्ति न 2टा बेचेर पठाएँ, 2टाको 18,000, 18 होइन 8,000 बेची पाठीहरू। भनेपछि तपाईँहरू के एकैचोटि दसैँमा बेच्नुहुन्छ कि अब यसो परे बेला बेच्ने? आफूलाई अब परे बेला खट्टा भयो भने, त्यस्तै बोकाहरू छ भने, अब बोका त यस्तो चाडबाडमा खोज्न आउँछ, चाडबाडमा बेच्ने। अनि चरन चाहिँ कता लानुहुन्छ? चरन अब पाखातिर लाने। बानेर पाले पनि हुन्छ। अब सानो बच्चाहरू त त्यो काटेको घाँस खाँदैन, चराउनै पर्ने। चरायो भने अब यस्तै राम्रोसँग खान्छ बच्चाहरूले। माउ भए त सारेर खुवाए पनि हुन्छ, घरमै काटेर ल्याएर खुवाए पनि हुन्छ। यसलाई रोगहरू चाहिँ कस्तो खालको लाग्ने के? रोग त लाग्छ बाबु, रोग त यो जुगानी पर्छ, जुगा पर्छ। अब छेरपट्टि लाग्छ, तुरुन्तै छेरपट्टि लाग्छ। कहिले औषधि ल्याएर खुवाउने, कहिले यस्तै गाँजाहरू खुवाए पनि निकाउँछ। ए गाँजाले पनि निकाउँछ? हुन्छ। ए भनेपछि पहिला त हाम्रो त्यसै भन्ने चलन थियो, मान्छेलाई पनि गाई बस्तुलाई पनि छेरपट्टि लाग्ने, गाँजा खाए ठिक हुन्छ भन्ने। हजुर। ए यो कुरा साँच्चै हो? साँच्चै नै हो। ए हुँदो रहेछ है? हजुर। कतिको मर्दो रहेछ यो? जस्तो अब कोही चिसोमा अब यताउता भएर मर्ने छ? हजुर। चिसोमा त अब धेरै, अब माघ पुसमा त धेरै चिसो हुन्छ होइन, चिसो हुन्छ। अब यस्तो सोतरेहरू ल्याएर ठुपाएर राख्ने, हामीले त त्यस्तै ठुपाएर राख्ने, अनि चिसो गरेर नराख्ने, अलिअलि हिलो भएपछि उठाइहाल्ने। दुःख कतिको छ बाख्रा पालनमा? दुःख त हुन्छ नि बाबु, दुःख हुन्छ। चिसो घाँस खाँदैन, अब बेलैमा चराउनु पर्यो कि तनै खोले खुवाउने। पानी आयो भने चिसो घाँस खाँदैन, खोले पकाएर खुवाउने। यस्तै झरी पऱ्यो भने त्यो जे सुक्या भए पनि जे चानाचिना गुन्द्रेहरू सबै मिसाइदिए, खोलेमा मिसाइदिए पनि खान्छ, तन्नै खान्छ। अनि जस्तो अब भोलि पर्सि यो घाँस नहुँदाखेरि चाहिँ के त्यही खोलेकै भरमा? त्यो घाँस नहुँदाखेरि त यस्तो कोदाको नलहरू हुन्छ, खोले खुवाउने, अनि यस्तै कट ल्याउने, दिउँसो चराएर ल्याएर कट खुवाउने, अनि कोदाको नल खुवाउने। भनेपछि त दुःखै रहेछ नि? दुःख हुन्छ। यो के जातको बाख्रा भन्छ आमालाई? यो त हाम्रो त ठुलो जात हो, सानो होइन, ठुलै हो। हजुर।
अहिले फेरि अब बाख्रा पालन आउने भनिरहेछ। हजुर हजुर 10,000 पैसा लगेको छ, 3-4वटा दिने भनिरहेछ, कत्रो दिने थाहा छैन। ए कहाँबाट त्यो चाहिँ? खै स्यान्जाबाट ल्याउने रे भने सुने। होइन यहाँ के गाविसबाट के कृषिबाट। ए कृषिबाट। हजुर ए कृषिबाट कतिवटा दिन भन्नुभएको? 3-4वटा दिने भनेको छ रे, कत्रो हुन्छ अब ल्याएको छैन, देखेको छैन। ए घरलाई? हजुर ए त्यो पनि 15 जनाको पैसा 10,000 पैसा बुझाउन लगेको छ अरे। ए भनेपछि पाठो आउने पाठी। ए भनेपछि अर्कै जातको हो? अर्कै जातको हो कि खोइ। बोका पाल्नु दिने भनेको थियो अस्ति, हामीले यहाँ पाल्ने कि भनेको थियो। उनीहरूले पाल्ने भने कति स्याहार्नु चाहिँ पर्छ अरे, अनि मर्यो भने उनीहरूकै हुन्छ अरे, मर्यो हुन्छ कहाँ बुझेन मैले। 2 लाख जाने बोक अरे, तल पाल्ने दिने भनिरहेको थियो, दियो कि दिएन त्यो थाहा भएन। त्यस्तो कुराहरू पनि आइरहेछ कृषि भएर। हजुर तपाईँहरूले कृषिमा दर्ता त गर्नु भएको छैन? बाख्रा पालन गरेछ। गर्नु भएको छ? ए भनेपछि बुहारीले गरेछ। ए बुहारीले भनेपछि यिनीहरूलाई यसो दुःख बिरामी हुँदाखेरि पनि केही हुन्छ कि है? खोइ अब पछि के गर्छ। पछि के गर्छ? अहिले भर्खर सुरुमा दिन ल्याएको छ। ए हजुर हजुर भनेपछि यो बाख्रा पाल्दा तपाईँलाई सन्तुष्टि नै हुनुहुन्छ? हजुर अब कतै जानु सक्दैन, अब यही बस्तु एउटा 2टा बस्तु पाल्यो, बस्यो घरमा। बानी भयो, अलिअलि मल पनि भयो, अनि मल चाहियो अलिअलि बारी खेतीलाई। यस्तै अब आफूले अन्त्य परे बेला बेचे नि भयो एउटा 2टा, त्यस्तै। पहिला त गाई पनि थियो। गाई म आएर कति झनै 10वटा जति भैँसी पालिसकेँ। राँगो भैँसी। पहिला दुनो गाई पनि थियो, दुनो गाई बेचेर अनि त्यो बेचेर भैँसी किने। भैँसी ब्याउने नि 3टा हो कि 4वटा बेचेर पठाएँ। एउटा घरमै ब्याएर बेचेँ, अनि 3टा हो कि 4वटा चाहिँ ब्याउने बेचेँ। अनि त्यहाँबाट भैँसी राँगो पालेँ, राँगो पालेर 4वटा बेचेँ। अहिले फेरि भैँसी नै ल्याएर। धन्यवाद आमा हजुरलाई। बाबु कहाँदेखि आएर यहाँ मसँग कुरा गरेर सुनाउनु भयो। ल धन्यवाद। ल हस् आमा हजुर।